नमस्ते नमस्ते आदरणीय मित्र, दुबई हात जोडेर आज तपाईँलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। बुद्धि ज्ञान पाउन कसलाई मन पर्दैन र? कहिलेकाहीँ बुद्धि धन सम्पत्ति भन्दा महत्त्वपूर्ण बन्छ। एउटा भनाइ छ, बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्छन्। यो भनाइको अर्थ के हो स्व हामी आज बुझ्ने कोसिस गर्नेछौँ। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। तपाईँले यो छोटो कार्यक्रमलाई आफ्नो बनाउनु भएको र माया दिनुभएको निम्ति हार्दिक धन्यवाद। पक्कै पनि दिनदिनै धेरै खबर घटना र चर्चा साथै चर्को सङ्गीत सुनेर तपाईँ थाक्नु भएको छ होला। तपाईँ ठिक ठाउँमा हुनुहुन्छ, आउनुहोस्। अहिले केही क्षणको निम्ति म तपाईँलाई शीतल छहारीतिर डोराउने छु एउटा मधुर गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदय तयार गरौँ। सुरक्षा त्यो तपाईँको हो, म माथि दिनभरि समर्पण गर्दछु। मेरो प्रभु येशूमा सुमा
कसै कसैको बानी गजबकै हुन्छ। जुनै पनि कुरामा गनगन गर्छन्, गुनासो गर्छन्, यस्तो बानी उनीहरूका जीवनमा रोग जस्तै भएर बसेको हुन्छ। कसैले राम्रो काम गरिरहेको छ भने पनि एउटा न एउटा दोष वा खोट निकाल्छन्। यस्तो बानी राम्रो होइन। यस्तो बानी बेहोरा भएका मानिस आफैले पनि केही गर्न सक्दैनन्, अरूले गरेको पनि देख्न सक्दैनन्, अरूको सफलता देखेर भित्रभित्रै जल्छन्। ईर्ष्याको आगोमा डाहाको ज्वालामा जल्नु जस्तो नराम्रो कुरा अरू के हुनसक्छ र? संसारका मुक्तिदाता प्रभु येशूको जीवनमा यस्तै कुराहरू आइलागेका थिए। प्रभु येशूले जुन समाज र जातिमा जन्म लिनुभयो त्यो समाज र जाति परम्परादेखि चलिआएको संस्कार र रीतिविधिहरू पालनमा अति नै गम्भीर र कट्टर थियो। धार्मिकताको धर्मका नियमहरू एक एकवटा पालन गर्ने मानिसहरू त्यो समाजमा थिए। पहिरन, बोली, वचन, खानपिन, धर्म कर्म कट्टरताका साथ पालन गर्ने मानिसहरू थिए, धर्मशास्त्र पढ्ने र सुन्नेहरू। तर धर्मप्रतिको तिनीहरूको समझ र जोशमा एउटा सिमाना लागेको थियो। धर्म मात्र पालन गर्थे ती मानिसहरू, हृदय भने कठोर थियो, केही बुझ्नै नसक्ने, आफ्नो ज्ञान विवेक चलाएर केही बुझ्न असक्षम मानिसहरू थिए तिनीहरू। आफू मात्रै राम्रो, अरू नराम्रो भन्ने भावना र विचारहरू बोकेर जिउँथे। पवित्र शास्त्र बाइबलको नयाँ करार खण्डमा चारवटा सुसमाचारका पुस्तकहरू छन्। ती पुस्तकहरूमा येशूको जन्म, उहाँको जीवन, उहाँले गर्नुभएका कार्यहरू, क्रुसको मृत्यु, उहाँको गढाई अनि पुनरुत्थानको वर्णन गरिएको छ। अन्तमा उहाँ शरीर सहित स्वर्गमा जानुभएको विवरण पनि छ। तर यसभित्र अरू व्यक्तिहरूको पनि चर्चा गरिएको छ, जस्तै येशूका चेलाहरू, रोग बिमारबाट निको भएका मानिसहरू, त्यस बेलाका शासक तथा धर्मगुरुहरू अनि अन्य मानिसहरू। यहाँ म तपाईँलाई यहुन्ना भनिने एकजना व्यक्तिको बारेमा बताउन चाहन्छु। येशूभन्दा छ महिनाले जेठो यो यहुन्ना भन्ने व्यक्ति उजाड स्थान अर्थात् मरुभूमिमा बस्थे। पवित्र शास्त्र बाइबलले भन्छ, यहुन्नाले ऊँटको रौँको वस्त्र लाउँथे, कम्मरमा छालाको पटुका बाँध्थे, तिनको खानेकुरा सलह र वन मह थियो। तिनले मानिसहरूलाई निष्पाप जीवन जिउने शिक्षा दिन्थे। संसारदेखि अलग भएको एउटा जीवन जिउने मानिस थिए तिनी। तर धर्मगुरुहरूले तिनको पनि निन्दा गरे, खोइरो खने। एउटा साधारण जीवन जिउने, संसारलाई त्यागेको व्यक्तिलाई पनि बाँकी राखेनन्। प्रभु येशूलाई पनि त्यसै गरियो। येशूले मानिसहरूलाई सहायता गर्नुभयो, रोगी बिमारीलाई निको पार्नुभयो, दृष्टिहीनलाई दृष्टि दिनुभयो, गुङ्गोलाई बोल्न सक्ने तुल्याउनुभयो, कुष्ठरोगीहरूलाई निको पार्नुभयो, पक्षघातीहरूलाई स्वस्थ पार्नुभयो, भूत आत्मा लागेका मानिसहरूलाई भूत प्रेतको शक्तिबाट छुटकारा दिनुभयो। प्रभु येशू जहाँ जानुभए पनि मानिसहरूको भलाइ र उपकार गर्नुभयो। गरिब, दुखी, दलित, तिचो मिचोमा परेका मानिसहरूलाई सान्त्वना र ढाडस दिनुभयो। प्रभु येशूको यस्तो परोपकारी कार्य पनि त्यस ताकाका धर्मगुरुहरूका आँखामा छारो बन्यो। उहाँलाई तिनीहरूले दोष्याए। येशूले भन्नुभयो, यस पुस्ताका मानिसहरूलाई म केसित तुलना गरूँ? तिनीहरू के जस्ता छन्? तिनीहरू त बजारमा बस्ने बालकहरू जस्ता छन्, जसले एकअर्कालाई यसो भन्दै अपार्दछन्, हामीले तिमीहरूका निम्ति बाँसुरी बजायौँ र तिमीहरू नाचेनौ, हामीले बिलौना गऱ्यौँ र तिमीहरू रोएनौ। यहुन्ना बप्तिस्मा दिने आए अनि तिनले न त रोटी खान्थे न दाखमद्य पिउँथे, तिमीहरू तिनलाई भूत लागेको छ भन्दछौ, मानिसको पुत्र आयो अनि उसले खायो र पियो, अनि तिमीहरू भन्दछौ, हेर एउटा घिचुवा र पियक्कड़, कर उठाउनेहरू र पापीहरूको मित्र। बुद्धि ठिक हो भन्ने कुरा बुद्धि अनुसार हिँड्नेहरूले नै प्रमाणित गर्दछन्। लुकाको सुसमाचार 7:31-35 खण्ड। कुरा बुझ्नुभयो? येशूले भन्नुभयो, बुद्धि हुने मानिस त्यो बुद्धि अनुसार जिउँछ। आफूलाई बुद्धिमान भन्ने तर जीवनको चालामा बुद्धिको अलिकति पनि छनक नपाउने हो भने कसैलाई बुद्धिमान कसरी पो भन्न सकिन्छ र? होइन त, समझ हुने मानिस समझदार हुनुपर्छ। येशूको समयका ती धार्मिक अगुवाहरू र धेरैजना साधारण जनताहरू परमेश्वरको डर मान्छौँ त भन्थे,
तर उनीहरूको जीवन भने कपटले भरिएको थियो। पाखण्डीपन ओढेर जिउँथे। जुन कुरा ठिक हो त्यो जान्दथे, तापनि त्यो नजाने जस्तो गरी जिउँथे। बुद्धि र समझलाई थन्काएर जिउँथे। तपाईँको जीवनको अवस्था पनि यस्तै छ कि टाउकोमा बुद्धि र समझ त छ, तर बानी बेहोरा र बोली वचन मूर्ख मानिसको जस्तो पो छ कि? बुद्धिमान मानिसको व्यवहार सभ्य र सही हुनुपर्छ। अर्को कुरा पनि छ, परमेश्वरले तपाईँलाई बुद्धि दिनुभएको छ, समझ दिनुभएको छ। तपाईँले आफ्नो जीवन चलाउनुको निम्ति अरूमाथि भर पर्नु आवश्यक छैन। निश्चय अरूको ज्ञान बुद्धिले हामीलाई फाइदा नै गर्छ, तर पनि तपाईँको जीवनको निम्ति निर्णय गर्ने कार्य तपाईँबाट नै हुनुपर्छ। तपाईँको बुद्धिलाई थन्को लाएर अरूको बुद्धिमा चल्नुभयो भने त्यो राम्रो हुने छैन। मानिसले फिजाएका हल्लामा विश्वास गरेर तपाईँको जीवन नजिउनुहोस्। यसुले भन्नुभयो, बुद्धि असल हो भन्ने कुरा बुद्धि अनुसार जिउनेहरूले प्रमाणित गर्छन्। सुन्नुहोस्, परमेश्वरको वचनले बुद्धि र समझ शक्तिका विषयमा के भन्छ? म हितोपदेशको पुस्तक 3:13-24 खण्ड तपाईँसित पढेर सुनाउन चाहन्छु। धन्य हो त्यो मानिस जसले बुद्धि प्राप्त गर्छ र समझ शक्ति हासिल गर्छ, किनकि बुद्धि चाँदीभन्दा धेरै उत्तम हुन्छ र त्यसबाट हुने फाइदा सुनभन्दा मूल्यवान हुन्छन्। त्यो मुगा मोतीभन्दा पनि बहुमूल्य हुन्छ र तैँले इच्छा गरेको कुनै पनि थोकसँग तुलना गर्न सकिँदैन। बुद्धिको दाहिने हाततिर दीर्घायु र त्यसको देब्रे हाततिर धन र सम्मान हुन्छन्। त्यसका मार्गहरू मनोहर हुन्छन् र सबै बाटो शान्तमय हुन्छन्। बुद्धिलाई अँगाल्नेहरूका निम्ति त्यो जीवनको रुख हो र त्यसलाई पक्रनेहरू धन्यका हुन्। बुद्धिद्वारा परमप्रभुले पृथ्वीको जग बसाल्नुभयो। समझ शक्तिद्वारा उहाँले आकाश स्थापित गर्नुभयो। उहाँको ज्ञानद्वारा गहिरा सागरहरू विभाजित भए र बादरले शीत छारे। हे मेरो छोरा, उत्तम बुद्धि र विवेकलाई जोगाइराख। तेरो दृष्टिबाट तिनलाई उम्केर जान नदे। ती तेरो प्राणका निम्ति जीवन र तेरो गलाका निम्ति सम्मानको हार हुनेछन्। तब त आफ्नो बाटोमा निष्फिक्री साथ हिँड्नेछस् र तेरो खुट्टाले ठेस खाने छैनन्। जब त ढल्कने छस् त डराउने छैनस्। जब त ढल्कने छस् तँलाई मिठो निद्रा लाग्नेछ। प्रिय मित्र, सुन्नुभयो, परमेश्वरको वचनले बुद्धि र असल विवेक सम्बन्धमा के भन्दछ? यो जीवन तपाईँको हो। तपाईँले आफ्नो जीवनमा परमेश्वरबाटको बुद्धि प्राप्त गर्नुहोस् र आफ्नो यो छोटो जीवनलाई सार्थक तुल्याएर, असल तुल्याएर आफ्नो जीवनलाई उद्देश्यपूर्ण बनाउनुहोस्। याद गर्नुहोस्, रोजाई र चुनौती तपाईँको अगाडि छ। आफ्नो जीवनको निम्ति असल कुरा रोज्नु श्रेयकर हो। बिस्तारै मलाई समयले विदाईको सङ्केत दिइरहेको छ। अब म केही क्षणभित्रै यस कार्यक्रमबाट विदा हुनेछु। यदि आजको यो कार्यक्रम सुनेर तपाईँमा कुनै प्रश्न वा जिज्ञासा जागेको छ भने मलाई निसङ्कोच लेख्न सक्नुहुनेछ। म तपाईँको पत्रको जवाब दिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342 काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। साथै तपाईँलाई यस कार्यक्रममा सधैँ हाम्रो हार्दिक स्वागत छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहोस्।